ल नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। फेरि मैले कस्ट सिट टेन्डर सिट अन्तर्गत कस्ट सिटको यो एउटा अन्तिम भिडियो अन्तिम क्लास लिएर आएको छु। कस्ट सिटको मैले अघिल्लो क्लासको लास्टमा के भनेको थिएँ त भन्नु होला भन्दा, अब कस्ट सिटमा एउटा केस बाँकी छ। फिनिश गुड्समा ओपनिङ स्टक अफ फिनिश गुड्स र क्लोजिङ स्टक अफ फिनिश गुड्स नदिने सिर्फ प्रोडक्सन युनिट र हामीलाई चाहिँ अर्को सेल्स युनिट मात्रै दियो भने के गर्ने त भन्ने खाले त्यही एउटा अप्सन बाँकी थियो। त्यो एउटा क्वेसन चाहिँ अब हामी यहाँ गर्न जाँदैछौँ। 2069 सप्लिमेन्ट्री सेट बीको क्वेसन मैले यहाँ गर्न जाँदैछु। 2069 सप्लिमेन्ट्री सेट बीको क्वेसन यहाँ गर्न जाँदैछु भाइ बहिनीहरू, ध्यान दिएर हेर्नु होला। पहिला मैले फर्मेट बनाएँ, फर्मेट एउटा कम्प्लिट फर्मेट बनाउनु पर्यो। कस्ट सिट मात्रै बनाउँदैछौँ हामीले यहाँ, कस्ट सिट मात्रै बनाउँदैछौँ है। कस्ट सिट मात्रै बनाउँदाखेरि अब यहाँनिर ध्यान दिनुहोस्, एमाउन्ट पार्टिकुलर्स यो भयो। अब सुरुमा चाहिँ केबाट सुरु हुन्छ त भन्दा डाइरेक्ट मेटेरियल अथवा र मेटेरियलबाट सुरु हुन्छ। र मेटेरियल हामीलाई दिएको छ भाइ बहिनीहरू, र मेटेरियल प्रश्नसँग क्वेसनले कति दिएको छ त भन्नु होला भन्दा, र मेटेरियल 4 लाख दिएको छ है, 4 लाख दिएको छ र मेटेरियल चाहिँ, र मेटेरियल 4 लाख दिएको छ। अब यसमा र मेटेरियलसँग रिलेटेड अन्य विभिन्न खर्चहरू केही दिएको छ भने ती खर्चहरू हामीले यहाँ चढाउनु पर्यो। र मेटेरियल अरू ड्युटी, कस्टम ड्युटी, र मेटेरियल किन्दाखेरि लागेको हाम्रो चार्ज, कस्टम ड्युटी पनि यहीँ चढाउने। त्यो मेटेरियल किन्दाखेरि, मेटेरियल पर्चेस गर्दाखेरि लागेका हाम्रा खर्चहरू चाहिँ हामीले यहाँ चढाउनु पर्ने हुन्छ। कस्टम ड्युटी छ हाम्रो 20,000 है, कस्टम ड्युटी 20,000 छ। त्यस्तै अरू हाम्रो पर्चेज, क्यारिजन पर्चेज भनेको हामीले र मेटेरियल पर्चेस गर्दाखेरि लागेको खर्चहरू यहाँ चढ्छ। त्यस्तै क्यारिजन सेल्स भनेको बेच्दाखेरि लागेका खर्चहरू तर सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा चढ्छ। एड क्यारिजन पर्चेज दिएको छ हामीलाई। कति दिएको छ भन्नु होला भन्दा 50,000 दिएको छ, 50,000 दिएको छ क्यारिजन पर्चेज। यो गरिसकेपछि अब हाम्रो ए आउँछ, यसलाई भन्छ 4,20,000 प्लस 50,000। अरू हामीसित केही पनि दिएको छैन, ओपनिङ स्टक अफ र मेटेरियल पनि भनेको छैन र क्लोजिङ स्टक अफ र मेटेरियल पनि हामीलाई यहाँ भनेको छैन। सिधै यति आयो 4,20,000 प्लस 50,000 गरेर कति आउँछ त भाइ बहिनीहरू, 4,70,000 आउने भयो। यहाँ 4,70,000 आउँछ भाइ बहिनीहरू, 4,70,000। अब यसलाई भन्छ र मेटेरियल कन्ज्युम्ड। अब हामीलाई यतिको र मेटेरियल हामीले युज गरेछौँ कि त्यति सामान बनाउँदाखेरि हामीलाई कतिको कच्चा पदार्थ प्रयोग गरेछौँ त 4,70,000 को कच्चा पदार्थ। यसमा मेटेरियल बाहेक, मेटेरियल त माथि नै आइसक्यो, मेटेरियल बाहेक अरू सबै डाइरेक्ट हाम्रा डाइरेक्ट खर्चहरू जोड्नुहोस्। एड मेटेरियल बाहेकका हाम्रा अरू डाइरेक्ट खर्चहरू के दिएको छ यहाँ, एड डाइरेक्ट वेजेस दिएको रहेछ, डाइरेक्ट वेजेस दिएको छ भाइ बहिनीहरू। एउटा डाइरेक्ट वेजेस हामीलाई कति दिएको छ भन्नु होला भन्दा 6 लाख दिएको छ डाइरेक्ट वेजेस हामीलाई। डाइरेक्ट वेजेस 6 लाख दिएको छ। यो दुईटा जोड्नु पर्यो। अब यो दुईटा जोडिसकेपछि अर्को अब डाइरेक्ट एक्सपेन्सेस छैन केही पनि भनेपछि यो दुईटा जोडेपछि प्राइम कस्ट आउँछ, बी आयो प्राइम कस्ट। यो दुईटा जोडेपछि कति आउने भयो त, प्राइम कस्ट 6 लाख प्लस 4 लाख कति लाख हुने भयो त भाइ बहिनीहरू, 10,70,000 हुने भयो, 10,70,000 यो भयो। अब यसमा अब हामी अगाडि बढिसकेपछि अब डाइरेक्ट सबै जोडेर भ्याइसकेपछि जम्मा 4वटा कुरा जोड्ने हो क्या। एउटा डाइरेक्ट सबै जोडेर भ्याइसकेपछि अब अरू ओभरहेडहरू जोड्ने हो। ओभरहेड, देयर आर 3 टाइप्स अफ ओभरहेड। फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री अर वर्क ओभरहेड एउटा भयो, अर्को भयो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड दोस्रो भयो। त्यस्तै अर्को तेस्रो नम्बरमा आउँछ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। फ्याक्ट्रीभित्र वस्तु उत्पादन गर्दाखेरि फ्याक्ट्रीभित्र लागेका खर्च सबै फ्याक्ट्री ओभरहेडमा चढ्छन्। त्यस्तै अफिस ओभरहेडमा भनेको अफिस सञ्चालन गर्दाखेरि लागेका खर्चहरू अफिस ओभरहेडमा चढ्छन्। त्यस्तै वस्तु तयारी भइसक्यो, फिनिस गुड्स तयार भइसक्यो भने त्यसलाई बेच्दाखेरि लागेका खर्च चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा चढ्छ भाइ बहिनीहरू। यसरी 3 तहमा चढ्छ। त्यो बाहेक माथि सबै डाइरेक्टहरू चढाउने। डाइरेक्ट भन्ने बित्तिकै के बुझ्नुपर्छ त भन्दा, इट इज प्रोपोर्सनल टु आवर आउटपुट।
डाइरेक्ट चाहिँ हाम्रो उत्पादनको जति हामीले आउटपुट निकाल्छौँ त्यहीसँग निर्भर रहेको हुन्छ। जस्तै डाइरेक्ट वेजेस, डाइरेक्ट मेटेरियल्स, डाइरेक्ट एक्सपेन्सेसहरू हामीलाई कति, जस्तै हामीलाई 100 युनिट आउटपुट निकाल्न छ भने, हामीलाई 100 युनिट आउटपुट निकाल्न छ भने थोरै डाइरेक्ट मेटेरियल्स चाहिन्छ, थोरै हामीलाई र मेटेरियल चाहिन्छ भने 1000 युनिट निकाल्न छ भने धेरै र मेटेरियल्सहरू हामीलाई चाहिन्छ। त्यस्तै वेजेसका कुरा गर्ने भने थोरै वस्तु उत्पादन गर्न छ भने धेरै वर्कर चाहिन्छ, धेरै काम गर्ने, थोरै काम गर्ने मान्छे चाहिन्छ भने धेरै उत्पादन गर्नु छ भने धेरै काम गर्ने मान्छे चाहिन्छ। डाइरेक्ट उत्पादनसँग रिलेटेड, उत्पादन बढ्दा त्यो एक्सपेन्सेसहरू पनि बढ्ने, उत्पादन गर्दा ती कुराहरू पनि घट्छ भने त्यसलाई भनिन्छ डाइरेक्ट एक्सपेन्सेस अथवा डाइरेक्ट मेटेरियल पनि त्यही भयो, वेजेसको कुरा पनि त्यही नै भयो। यसरी अब र मेटेरियलमा कस्टम ड्युटी, ओपनिङ स्टक छैन, पर्चेज यो आएपछि र मेटेरियल कन्ज्युम आयो, यहाँ डाइरेक्ट वेजेस मात्रै दिएको छ, प्राइम कस्ट आयो। अब एड फ्याक्ट्री ओभरहेड जोड्नु पर्यो। फ्याक्ट्री ओभरहेडमा फ्याक्ट्रीसँग रिलेटेड सम्पूर्ण खर्चहरू र सबै इन्डाइरेक्ट एक्सपेन्सेसहरू, फ्याक्ट्रीसँग रिलेटेड सम्पूर्ण खर्चहरू र सबै इन्डाइरेक्ट एक्सपेन्सेसहरू क्वेसनमा कति दिएको छ, फ्याक्ट्रीसँग रिलेटेड सम्पूर्ण खर्चहरू भनेर यहाँ क्वेसनले के भनेको छ भन्नु होला भन्दा एउटा इन्डाइरेक्ट वेजेस दियो, एउटा हामीलाई इन्डाइरेक्ट वेजेस कति दिएको छ भाइ बहिनीहरू, 1 लाख दिएको छ। इन्डाइरेक्ट वेजेस हामीलाई कति दिएको छ त, 1 लाख दिएको छ। त्यस्तै अरू केही छ हाम्रो फ्याक्ट्रीमा चढ्ने सेलरी अफ वर्क स्टाफ, वर्क फ्याक्ट्री ओभरहेड र वर्क ओभरहेड भनेको एउटै हो। फ्याक्ट्री भनेर आए पनि यहीँ चढ्छ, वर्क भनेर आए पनि यहीँ चढ्छ। सेलरी अफ वर्क स्टाफ, स्यालेरी अफ वर्क स्टाफहरूको स्यालेरी, वर्क स्टाफ भनेको वर्कर, फ्याक्ट्रीभित्र काम गर्ने कामदारहरूको स्यालेरी कति छ त भन्नु होला हामीलाई 50,000 दिएको छ, 50,000 दिएको छ। अब यो गरिसकेपछि आउँछ अब हाम्रो 1 लाख र 50,000 जोड्दा 1,50,000 भयो। 1,50,000मा 10,70,000 जोड्दा 10,70,000 प्लस 1,50,000 जोड्दा 12,20,000 आयो। कति आयो भाइ बहिनीहरू, 12,20,000। अब यसलाई के भन्ने त, फ्याक्ट्री कस्ट इन्क्योर्ड हो, तर क्वेसनमा वर्क इन प्रोग्रेस छ कि छैन हेर्नुहोस्। मैले अघिल्ला भिडियोहरूमा पनि भनेको छु, यदि क्वेसनमा यदि क्वेसनमा वर्क इन प्रोग्रेसहरू छ भने यो भनेको फ्याक्ट्री कस्ट इन्क्योर्ड हो, किनकि यसमा वर्क इन प्रोग्रेस ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस जोड्ने र क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस घटाएपछि बल्ल तल आउने फ्याक्ट्री कस्ट हो। तर हाम्रो यो क्वेसनमा फ्याक्ट्री वर्क इन प्रोग्रेस दिएको छैन, सिधै यसलाई के लेखिदिँदा हुन्छ, फ्याक्ट्री कस्ट लेखिदिँदा हुन्छ। होइन मैले वर्क इन प्रोग्रेस गर्छु भन्नुहुन्छ भने पनि वर्क इन प्रोग्रेस ओपनिङ पनि निल, क्लोजिङ पनि निल गरेर हामीले गर्न सक्छौँ। यो भयो फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री पछाडि अब के का खर्चहरू जोड्नुपर्छ त, अफिससँग रिलेटेड हाम्रा खर्चहरू, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडसँग रिलेटेड हाम्रा खर्चहरूलाई चाहिँ जोड्नु पर्छ। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडसँग रिलेटेड हाम्रा खर्चहरूलाई जोड्नु पर्छ। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड के भनेको छ ल हेर्नुहोस् त, अफिससँग रिलेटेड खर्चहरू भनेर जस्तै यहाँ अफिससँग रिलेटेड खर्च भनेर अफिस अपरेटिङ एक्सपेन्सेस भनेर दियो, अफिस अपरेटिङ एक्सपेन्सेस, अफिस अपरेटिङ एक्सपेन्सेस, अफिस अपरेटिङ एक्सपेन्सेस कति दिएको छ त भाइ बहिनीहरू, 2 लाख दिएको छ। अफिस अपरेटिङ एक्सपेन्सेस 2 लाख दिएको छ। त्यस्तै अरू अफिससँग रिलेटेड केही दिएको छ, लिगल एक्सपेन्सेस भनेको लिगल एक्सपेन्सेस पनि अफिससँग रिलेटेड खर्च हो, लिगल एक्सपेन्सेस पनि अफिससँग रिलेटेड खर्च हो। कति दिएको छ भाइ बहिनीहरू लिगल एक्सपेन्सेस, हामीलाई लिगल एक्सपेन्सेस दिएको छ 80,000 दिएको छ भनेपछि अब यो दुईटा जोड्नु पर्यो। यो दुईटा जोडिसकेपछि पनि एउटा भ्यालु आउँछ, 2 लाखमा 80,000 जोड्दा कति आउने भयो त भाइ बहिनीहरू, 2,80,000 आउने भयो। 12,20,000 प्लस 2,80,000 जोडिसकेपछि 15 लाख आयो। अब यसलाई भन्छ 15 लाख आयो, यसलाई भन्छ कस्ट अफ प्रोडक्सन। यसलाई के भन्छ त, कस्ट अफ प्रोडक्सन। ल कस्ट अफ प्रोडक्सन यहाँसम्म यसरी भयो, कस्ट अफ प्रोडक्सन है। अब मैले यो मेटाउन जाँदैछु, योभन्दा तल मैले लेखिनँ, मैले अब मेटाउन जाँदैछु। कस्ट अफ प्रोडक्सन आइसके पछाडि अब हाम्रो के को पालो आउँछ त भन्दा फिनिस गुड्स, एकदम इम्पोर्टेन्ट टपिक है।
यही फिनिस गुड्सलाई क्लियरिफाई गर्नको लागि हजुरहरूलाई मैले यो प्रोग्राम गरिदिन जाँदैछु। हजुर विद्यार्थीहरू कन्फ्युजमा नपर्नु होला भनेर। अब यहाँ फिनिस गुड्सको न ओपनिङ स्टक अफ फिनिस गुड्स भनेको छ, न क्लोजिङ स्टक अफ फिनिस गुड्स भनेको छ, केही पनि भनेको छैन, न ओपनिङ स्टक न क्लोजिङ स्टक। तर हामीले यहाँबाट ओपनिङ स्टक अफ फिनिस गुड्स र क्लोजिङ स्टक अफ फिनिस गुड्स चाहिँ हामीले यहाँ निकाल्नु पर्ने हुन्छ। कसरी निकाल्नु पर्ने हुन्छ त भन्दा क्वेसनमा प्रोडक्सन युनिट र सेल्स युनिट दिएको छ, त्यसकै आधारमा कम्पेयर गरेर हामीले ओपनिङ स्टक अफ फिनिस गुड्स र क्लोजिङ स्टक अफ फिनिस गुड्स निकाल्नु पर्ने हुन्छ। यतिको लागि चाहिँ अब हामीले यहाँ यसको लागि अब हामीले अगाडि केही मैले तिमीहरूलाई केही भन्छु यहाँ हेर्नु होला है। अब प्रोडक्सन युनिट भनेको के हो अब प्र्याक्टिकल्ली बुझौँ। पहिला प्रोडक्सन युनिट सेल्स युनिट एकैछिन यहाँ हेर्नु है। प्रोडक्सन युनिट मानौ अब यही क्वेसन अनुसार जाउँ। क्वेसनले के भनेको छ भन्दा प्रोडक्सन युनिट 10,000 क्लोज सेल्स युनिट कति हजार 9,000। ल यहाँ हेर्नुहोस् है, प्रोडक्सन युनिट 10,000 दिएको छ, सेल्स युनिट 9,000 दिएको छ। यसले के भन्यो त भन्नु होला भन्दा हजुरले 10,000 युनिट प्रोडक्सन सेल्स भएछ, प्रोडक्सन युनिट हो यो। हजुरले 10,000 युनिट उत्पादन गर्नुभयो, 9,000 युनिट बेच्नुभयो। ध्यान दिनुहोस् है, हजुरले 10,000 युनिट उत्पादन गर्नुभयो तर 9,000 युनिट बेच्नुभयो। बनाउँदा धेरै सामान बनाउनु भयो तर थोरै सामान बेच्नुभयो भनेपछि हजुरसँग गोदाममा लास्टमा बाँकी रहन्छ कि रहँदैन त? रहन्छ। हेर्नुहोस् है, धेरै बनाउनु भयो थोरै बेच्नुभयो, गोदाममा लास्टमा बाँकी रहन्छ। यसलाई भनिन्छ क्लोजिङ स्टक। क्लोजिङ स्टक इक्वल टु प्रोडक्सन युनिट माइनस सेल्स युनिट। यो केसमा ओपनिङ स्टक कति हुन्छ त 0 हुन्छ। हेर्नुहोस् है, ओपनिङ स्टक 0 हुन्छ। किन यस्तो ओपनिङ स्टक 0 हुन्छ भन्नु होला भन्दा ओपनिङ स्टकको भ्यालु दिए छैन पहिलो कुरा है। ओपनिङ स्टकको भ्यालु दिए छैन। ओपनिङ स्टकको भ्यालु नदिए पनि हामीले क्लोजिङ स्टकको नि भ्यालु दिएको थिएन नि त। नदिए पनि यहाँ कम्पेयर गरेर निकाल्यो, क्लोजिङ स्टक त निक्लियो तर ओपनिङ स्टक चाहिँ हामीलाई यहाँ निक्लिन पोसिबल भएन। प्र्याक्टिकल्ली जाने हो भने पनि हामीले उत्पादन चाहिँ धेरै गरेका छौँ, थोरै बेचेका छौँ। धेरै उत्पादन गर्दा थोरै बेच्दा त अभियसली हामीसँग गोदाममा त लास्टमा सामान बच्ने नै हो। त्यही कारणले गर्दा यहाँ क्लोजिङ स्टक हुन्छ, ओपनिङ स्टक 0 हुन्छ। यसरी बुझ्नु पर्यो। अब भाइ बहिनीहरू प्रोडक्सन युनिट सेल्स युनिट भन्दा धेरै भयो भने ध्यान दिनुहोस् है, प्रोडक्सन युनिट सेल्स युनिट भन्दा धेरै भयो भने ओपनिङ स्टक 0 हुन्छ। क्लोजिङ स्टक इक्वल टु प्रोडक्सन युनिट माइनस सेल्स युनिट हुन्छ। फेरि एकचोटि भने प्रोडक्सन युनिट सेल्स युनिट भन्दा धेरै भयो भने ओपनिङ स्टक 0 हुन्छ। प्रोडक्सन क्लोजिङ स्टक इक्वल टु प्रोडक्सन युनिट माइनस सेल्स युनिट। एउटा केस त यो भयो। किन यस्तो भयो त भन्दा हामीले धेरै बनायौँ थोरै बेच्यौँ। हामीले चाहिँ धेरै सामान बनायौँ, धेरै सामान बनाएपछि हामीसँग धेरै सामान भयो तर बेच्दा थोरै बेचेपछि हामीसँग गोदाममा अझै केही सामान बच्छ। हामीसँग लास्टमा बचेको सामान भनेको क्लोजिङ स्टक हो। यहाँ क्लोजिङ स्टकको भ्यालु निकाल्न सकिन्छ तर ओपनिङ स्टकको भ्यालु नदियो ननिक्लिन्छ भनेपछि ओपनिङ स्टक 0 हुन्छ। कस्तो केसमा प्रोडक्सन युनिट बढी भयो भने सेल्स युनिट कम भयो भने ओपनिङ स्टक 0 हुन्छ। क्लोजिङ स्टक चाहिँ प्रोडक्सन युनिट माइनस सेल्स युनिट हुन्छ। फेरि यसरी नै सधैँ प्रोडक्सन युनिटै बढी भएको क्वेसन दिन्छ भन्ने छैन। ल कहिलेकाहीँ सेल्स युनिट बढी भयो मानौ सेल्स युनिट प्रोडक्सन युनिट 10,000 भयो, सेल्स युनिट 11,000 भयो। ल हेर्नुहोस् है, 10,000 हजुरले बनाउनु भयो, उत्पादन हजुरले 10,000 गर्नुभयो तर हजुरले 11,000 बेच्नु भयो। हजुरले 10,000 उत्पादन गरेर 11,000 बेच्न मिल्छ कि मिल्दैन? सामान्य अर्थमा भन्ने हो भने मिल्दैन तर एकाउन्टको भाषामा मिल्छ। बुझ्नुभयो नि? सामान्य अर्थमा भन्ने हो भने 10,000 युनिट उत्पादन गरेर 11,000 युनिट बेच्न कहिले पो मिल्छ र कि त्यही 10,000 युनिटलाई टुक्राएर 11,000 युनिट बनाएपछि मिल्छ होला भन्ने त्यस्तो हजुरहरूले सोच्नुभयो होला। त्यसरी होइन। 10,000 युनिट उत्पादन गर्दा 11,000 युनिट उत्पादन बेच्न पनि मिल्छ। बेच्नको लागि हामीसँग पहिल्यै स्टकमा हुन पनि सक्यो नि त। पहिल्यै हामीसँग 1,000 युनिट स्टकमा भएको भए त पहिले हामीसँग बढी भएका ती 1,000 युनिटलाई गरेर 1,000 युनिट सहित हामीले उत्पादन गरेको 10,000 प्लस हामीसँग पहिल्यै भएको स्टकको 1,000 गरेर 11,000 बेच्न सक्छौँ। हो यस्तो अवस्थामा चाहिँ ओपनिङ स्टक इक्वल टु सेल्स युनिट माइनस प्रोडक्सन युनिट। अब यस्तो बेलामा फेरि क्लोजिङ स्टक के हुने भयो त 0 हुने भयो। किन क्लोजिङ स्टक किन 0 हुने भयो? यहाँ क्लोजिङ स्टकको भ्यालु दिए छैन। अर्को कुरा क्लोजिङ स्टक निक्लिने कुछ सम्भावना नि भएन।
अब उत्पादनै थोरै गरेको छ, बेच्नलाई त पहिलाको स्टकबाट बेच्नु परेको छ भने अझै हामीसँग गोदाममा लास्टमा सामान बच्छ भन्ने यो चान्सै हुँदैन। त्यही कारणले गर्दा हामीसँग क्लोजिङ स्टक हुँदैन। ल दुईटा रुल्स, एउटा प्रोडक्सन युनिट कम भयो र सेल्स युनिट बढी भयो भने, सेल्स युनिट बढी भयो भने क्लोजिङ स्टक 0 हुन्छ। ओपनिङ स्टक भनेको सेल्स युनिट माइनस प्रोडक्सन युनिट, एउटा रुल्स। त्यस्तै अर्को प्रोडक्सन युनिट बढी भयो सेल्स युनिट कम भयो भने, योभन्दा अगाडि मैले हजुरहरूलाई इक्जाम्पल देखाएको थिएँ, प्रोडक्सन युनिट बढी भयो सेल्स युनिट कम भयो भने चाहिँ ओपनिङ स्टक 0 हुन्छ। त्यस्तो केसमा क्लोजिङ स्टक भनेको प्रोडक्सन युनिट माइनस सेल्स युनिट हुन्छ। मैले रुल्समा पनि लेखाइदिएको छु, हाम्रो भिडियोको पार्ट 2 मा गएर यसका रुल्स पनि हजुरले हेर्न सक्नुहुन्छ। के भनेर लेखाइदिएको छु त भन्नुला भन्दा, क्वेसनमा ओपनिङ स्टक अफ फिनिश गुड्स र क्लोजिङ स्टक अफ फिनिश गुड्स दुइटै दिएन भने ओपनिङ स्टक कसरी कम निकाल्ने, क्लोजिङ स्टक कम कसरी निकाल्ने त भन्दा, ओपनिङ स्टक मात्रै निक्लिन्छ कि क्लोजिङ स्टक मात्रै निक्लिन्छ, त्यो पनि कसरी निक्लिन्छ त भन्दा कम्पेयर गरेर। प्रोडक्सन युनिट बढी भयो, धेरै उत्पादन गर्यो भने क्लोजिङ स्टकको भ्यालु हुन्छ, ओपनिङ स्टक 0 हुन्छ। त्यस्तै धेरै सेल्स गर्यौ, धेरै बेच्यौ भने चाहिँ ओपनिङ स्टकको भ्यालु चाहिँ हुन्छ तर क्लोजिङ स्टकको भ्यालु 0 हुन्छ भनेर यसरी गरेका थियौँ। ल हाम्रो यो क्वेसनमा हेर्नुहोस् त, अब हाम्रो यो क्वेसनमा लेख्न त सबै लेखौँ, ओपनिङ स्टक प्लस क्लोजिङ स्टक अफ फिनिश गुड्स, यति हो नि हाम्रो फर्मुला त। ओपनिङ स्टक अफ फिनिश गुड्स र क्लोजिङ स्टक अफ फिनिश गुड्स, फर्मुला त यही हो भाइ बहिनीहरू है, फर्मुला त यही हो। अब अघि हामीले भने अनुसार प्रोडक्सन युनिट धेरै छ कि सेल्स युनिट धेरै छ, हेर्नुहोस् त, प्रोडक्सन युनिट धेरै छ कि सेल्स युनिट धेरै छ त भन्नुला भन्दा, हाम्रो यो क्वेसन अनुसार प्रोडक्सन युनिट धेरै छ। धेरै युनिट उत्पादन गरेपछि त हाम्रो क्लोजिङ स्टक, उत्पादन तिमीले धेरै गर्यो भने गोदाममा केही सामान बच्छ कि बच्दैन, बच्छ। त्यही कारणले गर्दा हामीसँग क्लोजिङ स्टक बच्ने भयो। कति बच्छ त भन्नु होला भन्दा, क्लोजिङ स्टक, ल त्यसको लागि अझै हजुरहरूलाई अझै क्लियरिफाई गर्नको लागि मैले हजुरहरूलाई नेपालीमै लेखिदिन्छु। फेरि यहीँ पनि प्रोडक्सन युनिट भन्दा सेल्स, प्रोडक्सन युनिट भन्दा सेल्स युनिट बढी भएमा, दुईटा मात्रै दिएको केस हो है। ओपनिङ स्टक अफ फिनिश गुड्स र क्लोजिङ स्टक अफ फिनिश गुड्स दुइटै नदिएर यो दुईटा मात्रै दिएको केसमा प्रोडक्सन युनिट भन्दा सेल्स युनिट बढी भएमा, सेल्स युनिट बढी भयो भने ओपनिङ स्टक इक्वल टु सेल्स युनिट माइनस प्रोडक्सन युनिट, क्लोजिङ स्टक इक्वल टु 0, क्लोजिङ स्टक 0 हुन्छ। बुझ्नुभयो? त्यस्तै प्रोडक्सन युनिट भन्दा सेल्स युनिट बढी भएमा सेल्स युनिट भन्दा प्रोडक्सन, धेरै युनिट उत्पादन गर्नुभयो के, धेरै युनिट उत्पादन गरेपछि हजुरसँग गोदाममा नि बच्छ नि त, भएमा क्लोजिङ स्टक इक्वल टु प्रोडक्सन युनिट माइनस सेल्स युनिट, ओपनिङ स्टक इक्वल टु 0। विद्यार्थी भाइ बहिनीहरू यति नै हो, बुझ्नुभयो? अब यो भयो। अब हाम्रो यो क्वेसनमा प्रोडक्सन युनिट बढी भयो, प्रोडक्सन सेल्स युनिट भन्दा प्रोडक्सन युनिट बढी भयो, बढी भइसकेपछि क्लोजिङ स्टक भनेको प्रोडक्सन युनिट माइनस सेल्स युनिट, ओपनिङ स्टक त 0 हुन्छ, केही पनि आएन। क्लोजिङ स्टक भनेको यो कस्तो केस हो त भन्दा, ओपनिङ स्टक र क्लोजिङ स्टक अफ फिनिश गुड्स नदिएमा है, फिनिश गुड्स नदियो भने, दुइटै दिएन भने चाहिँ हामी यसरी जानुपर्छ के, दुइटै दिएन भने कम्पेयर गरेर एउटाको भ्यालु आउँछ, एउटा 0 हुन्छ। अब यहाँ फिनिश गुड्स क्लोजिङ स्टक आउने भयो किनकि प्रोडक्सन युनिट बढी छ, क्लोजिङ स्टक भनेको प्रोडक्सन युनिट माइनस सेल्स युनिट, प्रोडक्सन युनिट कति छ त हामीसँग 10,000, सेल्स युनिट 9,000 गर्दाखेरि कति आयो त 1,000 आयो। यो त युनिटमा आयो भाइ बहिनीहरू, फेरि यो युनिटमा आइसक्यो है, युनिटमा आइसकेपछि फेरि कस्ट पर युनिट निकालेर हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, युनिटमा आइसकेपछि फेरि कस्ट पर युनिट निकालेर मल्टिप्लाई गर्नुपर्ने हुन्छ, युनिटमा आइसकेपछि फेरि कस्ट पर युनिट निकालौँ, कस्ट पर युनिट, कस्ट पर युनिट निकाल्ने फर्मुला हामीसँग छ कस्ट अफ प्रोडक्सन
अपन प्रोडक्सन युनिट। यसलाई प्रोडक्सन युनिटले के गर्नुपर्छ त भाग गर्नुपर्छ भाइ बहिनीहरू। कस्ट अफ प्रोडक्सन कति दिएको छ नि हामीलाई, कस्ट अफ प्रोडक्सन कति दिएको थियो, कस्ट अफ प्रोडक्सन 15 लाख। प्रोडक्सन युनिट हाम्रो कति आएको छ क्वेसनमा, कति दिएको छ 10,000। 175 मा इन्टु गर्दा माइनस 15 लाख 1,50,000 भयो। यो गरिसकेपछि अब हाम्रो बल्ल फिनिस कोर्सको कुरा सकियो। अब हाम्रो के आउँछ त भाइ बहिनीहरू, मैले मेटाउन जाँदैछु। हजुरहरूले लेख्नु पर्यो भने यसलाई नोट बनाएर क्लियरली बुझ्न पनि सक्नुहुन्छ। केही कतै केही समस्या भयो भने हजुरहरूले कमेन्ट बक्समा, भिडियो हेरेर कमेन्ट बक्समा हजुरहरूले आफ्नो समस्या राख्न सक्नुहुन्छ। त्यसलाई मैले बुझाउने कोसिस गर्नेछु, त्यो समस्यालाई सम्बोधन गर्नेछु है। अब हाम्रो 15 लाख आएको थियो कस्ट अफ प्रोडक्सनमा, 1,50,000 घटाउँदाखेरि अब हाम्रो कति आयो त भन्दा 13,50,000। यो के हो त भन्दा कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड। अब यसमा सेलिङ ओभरहेडहरू जोड्नुपर्छ, यसमा के जोड्नुपर्छ त सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। ल के भनेको छ अब सेलिङसँग रिलेटेड खर्चहरू, बेच्दाखेरि रिलेटेड खर्चहरू, एडभर्टाइजमेन्ट 2,50,000। अरू के छ क्यारिज अन सेल्स, एक लाख, 1,000, 10,000, लाख। यो गरिसकेपछि अब हाम्रो आउँछ 3,50,000। 13,50,000 र 3,50,000 गरिसकेपछि अब हाम्रो कति आउँछ भाइ बहिनी 17 लाख। यो भनेको हाम्रो के भयो त टोटल कस्ट। अब यसमा प्रफिट जोडेपछि हाम्रो सेल्स आउँछ नि, हिसाब सकियो। एड प्रफिट, प्रफिट कति पर्सेन्ट भनेको छ हो, क्वेसन टाइट छ। ल प्रफिट पनि हामीलाई सिधै दिएन, सेल्स दियो, बुझ्नुभयो नि, सेल्स दियो। अब हामीलाई सेल्स दिएपछि सिधै सेल्स कति भनेको भन्दा 9,000 युनिट एट द रेट कति भनेको छ त 200। अब यो सेल्स त निकाल्नु पर्यो, 9 दुना 18, 18 लाख आयो, 18 लाख, 18 लाख आयो। अब यता हेर्नुहोस् त, अब हामीलाई कस्ट पनि दियो, सेल्स आयो। प्राय हाम्रा क्वेसनहरुमा कस्ट दिन्थ्यो, प्रॉफिट 80% भन्थ्यो। प्रॉफिट पर्सेन्ट निकालिने हाम्रो सर्टेन फर्मुला थियो। प्रॉफिट निकालेर चाहिँ कस्टसँग जोडेर हामीले सेल्स निकाल्थ्यौं। तर यहाँ सेल्स दियो, कस्ट दियो, प्रॉफिट निकाल्नु पर्ने हुन्छ। कस्ट र प्रॉफिट जोडेर सेल्स आउँथ्यो भने सेल्सबाट अब कस्ट घटाएपछि अब हाम्रो के आउँछ त प्रॉफिट आउँछ। 17 लाखलाई 18 लाखबाट घटाउँदा 1 लाख। यसरी हाम्रो हिसाब सकिन्छ भाइ बहिनीहरु, बुझ्नुभयो? ल यति नै गरौँ हाम्रो कस्ट सिटको बारेमा। अब यस पछाडि अब हामीले अर्को नेक्स्ट भिडियोमा चाहिँ टेन्डर सिटको बारेमा डिस्कस गर्छौं। नेक्स्ट भिडियोमा टेन्डर सिटको बारेमा डिस्कस गर्छौं। यसरी नै विभिन्न लेभलका एकाउन्टका क्लासहरु सम्बन्धी समस्या परेमा एकाउन्टका क्लासहरुको लागि चाहिँ हजुरहरुले यो हाम्रो अनलाइन स्टडी च्यानललाई सब्स्क्राइब गर्नुभयो भने यस्ता हजुरहरुको लागि उपयोगी एकाउन्टसँग रिलेटेड विशेष गरी भिडियोहरु हजुरहरुले पाउनु हुनेछ भन्दै यो क्लास चाहिँ यही अन्त्य भएको र हामी नेक्स्ट क्लास नेक्स्ट भिडियो टेन्डर सिटको बारेमा ल्याउने छौं भन्दै अहिलेलाई क्लास अफ भएको घोषणा गर्छु। हस्त नमस्कार।